वर्षाका कारण काठमाडौँमा बितन्डा अधिकांश क्षेत्र डुबानमा। गए रातिदेखि परेको वर्षाका कारण काठमाडौँको अधिकांश ठाउँ डुबानमा परेको छ। बागमती, विष्णुमती, मनोहरा, धोबी खोला करिडोर क्षेत्रमा डुबान भएको छ। कपन क्षेत्र पुरै डुबानमा परेको छ। मानिसका घर र पसलबाटै खोलो बगिरहेको छ। भारी वर्षाका कारण खोला सहरमा छिर्दा कपनमा जोखिम बढ्दो छ भने करोडौंको आर्थिक क्षति समेत भएको छ। त्यस्तै गोपीकृष्ण हल नजिकै तरकारी बजार र बस्ती डुबानमा परेको छ भने बल्खु तरकारी बजार पनि पूर्ण रूपमा डुबेको छ, जसकारण त्यस ठाउँमा पनि करोडौंको क्षति भएको छ। त्यस्तै थापाथली क्षेत्रको सुकुम्बासी बस्ती पनि डुबानमा परेको छ। बस्ती पूर्ण रूपमा डुबानमा पर्दा स्थानीय चिन्तित भएका छन्। यता अनामनगर क्षेत्रमा पनि डुबान भएको छ। अनामनगर क्षेत्रको मदन भण्डारी कलेज परिसरमा बाढी पसेको छ। च्यासल स्थित एमालेको पार्टी कार्यालय पनि डुबानमा परेको छ। त्यस्तै शङ्खमूलको शङ्ख पार्क, युन पार्क लगायतका ठाउँ पनि डुबानमा परेको छ। बाढीका कारण पैदल र सवारीमा आवाजात गर्ने यात्रुहरूले पनि शास्ति खेप्नु परेको छ। विशेष गरी साना खोलामा राम्ररी पानी पास हुन नसक्दा बाढीको जोखिम बढिरहेको छ। नदी नजिक रहेका बस्तीमा सतर्कता अपनाउन अपिल समेत गरिएको छ। कुरा तपाईँ देख्न सक्नुहुन्छ। हामी यो थापाथली स्थित यो सुकुम्बासी बस्ती छेउमै रहेको बागमती नदीको किनारबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ। यहाँ पानीको बहाव बढेर यहाँ ठिक समय आइसकेको छ। नजिकै बस्ती छ, देख्न सक्नुहुन्छ। बस्तीमा कोही देखिँदैन मान्छे त।
पौडी खेल्न Yeah, yeah.